सरिता समातेर फेरि हत्कडी लाग्यो कि त्यो चाहिँ म एकदम त्यो चाहिँ मलाई दुःख लागिरहेछ त्यो चाहिँ किनभने हत्कडी लाउनु पर्ने थियो नि त जब म यहाँ मुक्त भएपछि म कुनै अपराधी कैदी पनि होइन होइन यो बिस एक्काइस दिन भयो त एउटा सफाई पाइसकेको छु म कुनै कैदी थिइनँ भनेदेखि त्यहाँ मलाई हत्कडी लाउनु जरुरी थिएन हत्कडी लाएर फेरि भेनमा हालियो म गएँ आजको दिनमा हामीले सबैलाई धन्यवाद दिनुपर्छ होइन अनि अर्को कुरा के छ भने मलाई एकदमै सपोर्ट गर्ने होइन बुद्ध शान्ति नेपालको देशमाया दिदी जसको चाहिँ गुण तिरेर पनि सकिँदैन होला उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो चाहिँ एकदमै मनैदेखि होइन हाम्रो रिमा दिदी मिना दिदी जो जो पनि हुनुहुन्छ होइन ज जसको हामीले मैले नाम लिन छुट्याएँ हजुर विनयजङ बस्नेत उहाँहरू सबैजनालाई पवित्र लामा उहाँहरूलाई हजुर उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन यो दुःखको बेलामा साथ दिने जो जो हुनुहुन्थ्यो नाम लिन छुट्याए पनि किनभने नाम लिन धेरैजनाको लाम लीला नेउपाने दिदी उहाँहरू सबैजना हुनुहुन्छ होइन धन्यवाद तपाईँले सम्झाइदिनुभयो किन भन्दा सबैको नाम याद नहुनसक्छ यस्तो उहाँ त हिरासतभित्र डिप्रेसन होला के होला मान्छे हो भावुक हुनुहुन्छ कलाकार मान्छे जे पनि हुनसक्छ भनेर ममा एउटा मानवीय संवेदना आयो म यो भनिरहँदा हरिजीप्रति मेरो कुनै उत्पात कुनै स्नेहको भेल भएको पनि होइन र उहाँसँग मेरो शत्रुता भाव त कहिले छँदै छैन म एउटा तटस्थ भावमा एउटा मानवता लिएको मान्छे हो त्यो बेलामा स्टुडियो अफिसमा आउनु भएको थियो अब फरक के भइदियो भने म आफै पनि पक्राउ परेँ हिरासतमा परेँ 5 दिन उहाँलाई हत्कडी लगाएर ल्याउँदा मलाई पनि त्यहाँ ल्याएको थियो हामी कैदी कैदीको रूपमा अथवा बन्दी बन्दीको रूपमा भेटघाट पनि भएको थियो इतिहासको यस्तो विचित्र संयोग पनि हुन्छ स्टुडियो अफिसमा देखादेख भयो आतङ्कवादको सृजना गर्ने देशद्रोहको बिउ रोप्ने मान्छे फोक्का फाल हिँडिरहेका छन् ज्यान मार्ने उद्योगमा संलग्न भएको मान्छे मन्त्री भएको दृश्य पनि तपाईँले देख्नुभयो प्रदेशतिर त्यस कारण यहाँ चोरा चौतारा साधुवा सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ त्यही अभद्र व्यवहार भनेर जुन भनिएको छ अभद्र व्यवहार पनि एउटा अचम्म लाग्छ जस्तो म डिएसपी साहब मिलन केसीलाई फोन गर्दै गएको थिएँ त्यो दिन पनि होइन फोन गर्दै म आफै गएको हुँ तर मलाई एक्कासी त्यहाँ चाहिँ लक्ष्मी खड्का भेटियो राम्रै चाहिँ कुरा मैले उहाँलाई उहाँप्रति केही नराम्रो भनेको पनि थिइनँ केही पनि थिइनँ त्यहाँबाट म चाहिँ कालीमाटी महिला सेलमा पुगेँ महिला सेलमा त्यहाँ गएर प्रब्लम सर्ट आउट भयो हुन्छ अब भोलिदेखि हामी के गर्नुपर्छ गर्छौँ भनेर भनियो त्यसपछि 81 फेरि चाहिँ उसमा चाहिँ परिसरमा ल्याइयो परिसरमा म त्यसपछि म रातमा त्यहीँ मलाई राखियो भोलिपल्ट म्याद चाहिँ थपियो भने चाहिँ अभद्रको कुरा गर्यो अभद्रमा पछि फाइल हेर्दाखेरि त्यो अभद्र त त्यहीँ टेकु परिसरमा घटेको घटना भनियो मलाई टेकु परिसरमै घटेको र यहाँ फलानु ठाउँमा भनेर भनियो त्यो किसिमको भन्दाखेरि यहाँ त यो फाइल पनि अचम्मसम्म बन्द रहेछ मलाई यी कुराहरू थाहा थिएन मलाई ती कुराहरू भनेपछि यी कुराहरू राख्न पाइन्छ नि किनभने यी कुराहरू मैले भन्न पाउनुपर्छ नि त्यस कारणले खै जेसुकै होस् होइन हिजोको दिनमा जेसुकै होस् तर अलिकति पनि कहीँ अलिकति कहीँ कसैको मन दुखेको देखिँदैन कहीँ त्यहीँ त्यो हुँदैन र अर्को कुरा बाँकी अहिले तपाईँले भन्न पर्दैन त्यो हिरासतका कुराहरू अहिले भन्नुभयो जस्तो त्यहाँ मलाई पत्तै भएन चाहिँ तपाईँको उसमा के अरे दरबार मार्गमा त्यहाँ चाहिँ जुन किङ्स वे चाहिँ उसमा त्यहाँ मलाई पत्तै भएर दरबारमार्गको वृत्तमा चाहिँ त्यहाँ एउटा मैले भने नि जुन दिन म पसेँ त्यो दिनदेखि साङ्गीतिक माहौलमा मैले मेरा पीडाहरू लुकाएर चाहिँ मेरा गीतहरू सुन्न आउनुहुन्थ्यो होइन प्रहरी जवानदेखि लिएर प्रहरीका चाहिँ उच्च बजारका व्यक्तिहरूदेखि लिएर मेरा गीत सुन्न आउँथ्यो मैले गीत सुनाउँथेँ त्यहाँ पनि त्यसपछि गएर म आइसोलेसनमा पुगेँ किर्तिपुरमा मलाई एकपल्ट चाहिँ मेरो फाइल अब कसरी पाइएर थाहा भएन म पिसिआर गरेपछि फाइलै भेटिएन हरायो अथवा के हो अथवा जाल जेल भयो त्यो मलाई थाहा छैन रिपिट गरेर फेरि पिसिआर दर्शकवृन्द 20-21 दिनको हिरासत बसाई पछाडि चलचित्र कर्मी हरि उदासी हिजो बेलुका हिरासत मुक्त हुनुभएको छ र यतिखेर हरि उदासीजी र प्रतिमा तामाङ बिचका कुराहरूले सामाजिक सञ्जाल निकै उचालिएको अवस्था थियो र धेरैजनाले सामाजिक सञ्जालमा प्रश्न गरिरहनु भएको छ प्रतिमाले न्याय पाउने कुरा कता गएको छ सँगसँगै हरि उदासीजीलाई के मुद्दाहरू लगाइएको थियो
सँगसँगै हरिक दासीजीले हिरासत बस्दाको भोगाईहरू हामी आज जस्ताको जस्तै चित्रण गर्न खोजिरहेका छौँ र सँगसँगै हरिक दासीजीको श्रीमतीले कतिको दुःख पाउनु भएको छ जो सविताजी यहीँ हुनुहुन्छ जो यो 21-22 दिनको दौडधुप यिनै विषयमा आज हामी भलाकुसारी गर्न जोडिएका छौँ र हरिक दासीजीलाई हिरासत मुक्त गराउनको लागि बिहानबाट बेलुकासम्म निकै दौडधुप गर्दै पुण्यवतनजी पनि लागि परिरहनु भएको थियो हामीले त्यो दृश्य पनि तपाईँलाई सम्प्रेषण गरिसकेका छौँ आज हामी यसै विषयमा छिरफार गर्छौँ विशेष गरेर र सम्पूर्ण तिनैजनालाई एक पुस्तक मिडियामा सहयोग गर्न चाहे हजुर धन्यवाद जस्तो म हरिजीबाट अलिकति अगाडि जोडिन चाहेँ हिजो बेलुका तपाईँ हिरासतबाट मुक्त हुनुभएको थियो आज महिला राष्ट्रिय महिला आयोगमा पनि पुग्नु भएको थियो होइन खास के थियो तपाईँलाई हिजो छोडिनु फेरि बिहान तपाईँलाई हत्कडी पनि लगाइयो भन्ने कुरा थियो म पहिला त्यहाँबाट जान चाहन्छु आज के भयो त्यहाँ अलिकति त्यहाँबाट प्रश्न पार्नु हिजो जुन अब जिल्ला प्रशासन कार्यालयबाट लगभग बेलुका 5:30 बजिसकेको थियो होला निकै चाहिँ साथीहरूले एक्सर्साइज गर्नुभयो र साथीहरूलाई एक्सर्साइज गर्नुभन्दा पनि यहाँ नजिकै पुण्यदाय हुन्छ मैले धन्यवाद दिएर सक्दिनँ उहाँलाई जो मसँग मैले एक बोरा चाहिँ एउटा धन्यवादको चाहिँ एउटा नै मैले बोकेर आएको अवस्था छ र अब उहाँ लगायत विभिन्न साथीहरू जस्तो श्रीकृष्ण फुयाल उहाँ पनि मरिमिटर लाग्नुभयो त्यसै गरेर तपाईँहरू लगायत तपाईँहरू एउटा शुभचिन्तक चाहिँ हुनुहुन्छ त्यति मात्र नभएर हिजोको दिनदेखि नै मलाई फलो गरिरहनु भएको साँचो सत्यताको पक्षमा लाग्नुभएका मिडियाकर्मी तपाईँहरू पनि मेरै साथमा हुनुहुन्थ्यो त्यति बेलासम्म पनि हुनुहुन्थ्यो खैर क्यामेराले खिचोस् या नखिचोस् तर उभिनु भएको थियो जहाँ मेरो दुःख र पीडा हुन्छ त्यहाँ तपाईँहरू उभिरहनु भएको थियो त्यसै गरी बुद्ध शान्ति नेपालकी अध्यक्ष समाजसेवी देशमाया लामा उहाँलाई त म महिला भन्दिनँ पुरुष हुनुहुन्छ उहाँ उहाँले मलाई पटक पटक भेट्दाखेरि यति एउटा यस्तो खालको एउटा हौसला प्रदान गर्नुहुन्थ्यो त्यो हेर्दाखेरि उहाँको शब्द सुन्दाखेरि उहाँ महिला होइन पुरुष हुनुहुन्थ्यो होइन त्यसै गरी रिमा दिदी हुनुहुन्थ्यो त्यसै गरी मेरो चलचित्र त्यो टेलिचित्रमा आमाको भूमिका निर्वाह गर्ने मेरो आमाको भूमिका निर्वाह गर्ने मिना देउजा उहाँ चाहिँ हुनुहुन्थ्यो त्यसै गरी सुजाता दिदी हुनुहुन्थ्यो थुप्रै थुप्रै चाहिँ मलाई साथ दिने मेरा शुभचिन्तकहरू र बिहान एउटा भिडियो कल पनि भएको थियो जो स्वर्गीय दिपक राईको श्रीमती दिपक छेत्रीको श्रीमती चाहिँ भाउजू होइन चाहिँ विपना भाउजू उहाँ मेरो स्वास्थ्य स्थिति देखेर मैले भन्दै गर्दा उहाँ भकानिएर रुनुभयो भनेपछि धेरै मैले चाहिँ आखिर कमाएको रहेछु कि त्यहाँबाट जत्था हुनु मेरा दर्शक श्रोता अथवा थुप्रै शुभचिन्तक हुँदाखेरि मैले त धेरै होलीका दिन पनि मलामी चाहिँ टन्नै कमाएको रहेछु भन्ने खालको मलाई फिल भएको छ र अर्को कुरो सँगै मेरो चाहिँ श्रीमती सविता भट्टराई जसलाई हेरेर म मेरो पीडाको मलाई पर त्यो फिलिङ हुन्नथ्यो त्यो चाहिँ श्रीमती र त्यो बच्चाको पीडा हुन्थ्यो मलाई जसरी डोर्याउँदै बच्चा डोर्याउँदै बिहान बेलुकी हुन पनि हो 7 बजेपछि म त्यो घडीको सुई हेर्न थाल्थेँ 7:30 बजे पछाडि पक्कै पनि मेरो श्रीमती आउँछ भनेर म प्रतीक्षा गर्थेँ र बेलुकाको समय लगभग तपाईँको 2 बजे पछाडि अब मेरो श्रीमती आउँछ भनेर म प्रतीक्षा गर्थेँ हामी हिराएर गर्थ्यौँ केही बोल्न सक्दैनथ्यौँ केही बोल्थ्यौँ तर मौन रहन्थ्यौँ आफूभित्रका पीडाहरू आफैभित्र हुन्थे उसँग उसका पीडा उहीसँग हुन्थ्यो मेरो पीडा मैसँग हुन्थ्यो र हामी एक आपसका त्यो पीडालाई चाहिँ त्यो त्यहाँ साट्ने अवस्था पनि थिएन हिराएर मात्रै गर्थ्यौँ त्यो अवस्था थियो भनेपछि थुप्रै अब अहिले मलाई के लाग्यो भनेदेखि मलाई हिजोको दिनमा हरि उदासी भनेको केही पनि कोही पनि होइन जस्तो लाग्थ्यो म आफैलाई म केही होइन जस्तो लाग्थ्यो तर म केही होइरहेछु भन्ने खालको मलाई त्यो फिलिङ भयो पक्कै पनि बुढापाकाले भन्थे ढुङ्गा हान्दाखेरि फलेको वृक्षमा चाहिँ ढुङ्गा हानिन्छ भनेर भन्दै थिएँ मलाई यही किसिमको भान भयो तर पनि यो यो दौरानमा तपाईँको लगभग यो 20-21 दिनको जुन हिरासतको भोगाई र पीडा मा मलाई त्यो त्यो खालको पीडाको अनुभूति नै भएन मलाई किनभनेदेखि म जुन दिनदेखि हिरासत गएँ त्यहाँ प्रहरी जवान प्रहरी प्रशासन माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म मेरो फ्यान हुँदो रहेछ मलाई मन पराउने हुँदो रहेछ त्यहाँ जति पनि हिरासतमा आउनुहुन्थ्यो बन्दीहरू आउनुहुन्थ्यो उहाँ पनि मेरो फ्यान कसैले भन्नु मास्क गर्नु न भन्नुहुन्थ्यो कसैले चाहिँ हरि सर भनेर मलाई सम्बोधन पुलिस चाहिँ प्रहरीले पनि हरि सर भनेर सम्बोधन गर्दाखेरि मलाई एउटा गौरवको अनुभूति हुन्थ्यो र अब बिहानको कुरा गर्छु म हिजो जब तपाईँ हिरासत मुक्त भइसके पछाडि निकै एक्सर्साइज पछाडि भनौँ न अब किन त्यो त्यो ढिलासुती भयो यता
थाहा छैन यावत कुराहरू. जब हिरासत सकिने बित्तिकै मैले एउटा सिम्टम अथवा मैले केही सङ्केत अथवा मैले त्यो देखा परेको थियो. जब म परिसरबाट निस्किँदाखेरि एउटा ड्रयरले भन्नुहुन्थ्यो हरिशलाई फेरि रिटर्न ल्याउनु है भनेर भन्नुहुन्थ्यो. रिटर्न किन, मलाई त्यो खालको एउटा कौतुहल हुन्थ्यो. त्यो कौतुहल मैले चाहिँ सेयर गरेको थिएँ, चाहिँ सेयर गर्ने मौका पाएको थिएँ, मेरो मिसेसलाई पनि भनेको थिएँ. अनि पक्कै पनि ल है, जब म यहाँबाट मुक्त भइसकेँ के होला, केही केही फेरि केही छ कि भन्ने खालको मलाई लाग्थ्यो. नभन्दै म जब चाहिँ रिहाई भएँ, रिहाई हुने बित्तिकै तुरन्तै मलाई फेरि भेनमा हालेर चाहिँ परिसरै पुर्याइयो. परिसर पुर्याइसके पछाडि अनि पछि मेरो मिसेस लगायत जो रिमा दिदीहरू होइन, चाहिँ श्रीकृष्ण फुयाल, त्यसपछि गएर अर्को चाहिँ मेरो आफ्नै बुहारी सरिता होइन, भाइ कृष्ण चाहिँ जानुभएको थियो, उहाँहरू गएर चाहिँ त्यहाँ भन्नुभएको छ. र डिसी साहबसँग कुरा हुँदाखेरि केही पनि छैन, हरिशरलाई लानु सक्नुहुन्छ, तपाईँको जिम्मा लानुहोस्, भोलि मैले आएको उपस्थित गर्नु, अरू केही पनि छैन भन्नुभयो. अनि बिहान म जब म हिजो हिरासत मुक्त भइसकेँ त मुक्त भयो नि त होइन, मुक्त भयो नि, तर म बिहानमा आफै पुगेँ परिसर, आफै पुगेँ. आफै पुग्ने बित्तिकै फेरि अनि डिएसपी साहबलाई भने म त मेरो साधनमा आएको छु, म मेरो साधनमा जान्छु, उहाँ जानुपर्छ भने तपाईँको के गर्नुपर्छ भने एउटा प्रहरीले पत्र लिएर जानुपर्ने रहेछ भनेपछि त्यो डिएसपी साहबले भन्दा भन्दै अब तल चाहिँ के गर्यो भनेदेखि मलाई समातेर फेरि हत्कडी लाग्यो कि. त्यो चाहिँ म एकदम त्यो चाहिँ मलाई दुःख लागिरहेको छ. त्यो चाहिँ किनभने हत्कडी लाउनु पर्ने थिएन, जब म यहाँ मुक्त भएपछि म कुनै अपराधी कैदी पनि होइन होइन, यो 21 दिनभर त एउटा सफाई पाइसकेको छु, म कुनै कैदी थिइनँ भनेदेखि त्यहाँ मलाई हत्कडी लाउनु जरुरी थिएन. हत्कडी लगाएर फेरि भेनमा हाल्यो, म गएँ. गएपछि उहाँले पत्र बुझाउनु भयो, यताउति केही गर्नुभयो, त्यसमा बाँकी रह कुरो तपाईँ त्यो चाहिँ मैला आएको कुराहरू बाँकी रह. अब बाँकी रह हुन त अब यहाँ दाइ हुनु छ, यहाँ मेरो मिसेस छ बोल्नलाई होइन. र त्यो एउटा कस्तो हुँदो रहेछ भने म त्यो हिरासतभित्र रहँदाखेरि मेरो श्रीमतीर बच्चाको साह्रै म्याक्सिमम याद आएर मम्मीको, मम्मी बिरामी हुन्थ्यो, मम्मीको पटक पटक सोध्थेँ मैले, घर परिवारमा सोध्थेँ. र त्यहाँ एउटा आश के लाग्दो रहेछ भने त्यो एउटा आश त टुटिसकेको थियो नि, जस्तो प्रतिमाले नै चाहिँ हालेको मुद्दामा चाहिँ म त्यहाँभित्र उहाँकै उसमा चाहिँ म परेको हुँ नि त. तर पनि एउटा चाहिँ त्यो मैले भुलेर कोही भेट्न आउँदाखेरि तपाईँलाई भेट्न आएको छ भन्दाखेरि कतै प्रतिमा पनि आएको हो कि भन्ने खालको मलाई त्यो हुन्थ्यो. त्यो दुईवटा बच्चाको पनि साह्रै याद आयो, मेरो छोरा सानो त्यो सनिस अनि त्यो बाबु प्रनिस र प्रमिस नाम गरेका छन्, प्रनिस प्रमिस र सनिस अनि बाबु सानो होइन. अनि याद आउँथ्यो, निकै पीडा हुन्थ्यो मलाई, सम्झन्थेँ. तर प्रतिमा चाहिँ कहिले पनि आउनु भएन, जसरी सविताले एउटा त्यो एउटा मेरो श्रीमान हो भनेर एउटा त्यस्तो दुःख गरेर आखिर उपन्त श्रीमती मैले भनिरहेको थिएँ नि त होइन. त्यो भन्दा भन्दै पनि अह त्यो खालको मलाई चाहिँ फिलिङ देखिनँ. र उसको दुःख र त्यो मुहारमा एउटा दुःख पीडा देखिने जुन चाहिँ श्रीमतीमा हुनुपर्ने गुण, श्रीमतीमा हुनुपर्ने माया सद्भाव, त्यो मैले त्योले झन् मलाई खड्काउँथ्यो, त्यो आवाज खड्काउँथ्यो. र अर्को कुरा हिरासतको कुरा गर्छु म. हिरासतमा जाँदाखेरि म पहिलो दरबार मार्गमा पुगेँ. दरबार मार्गमा पुग्दाखेरि त्यहाँ सबैले चाहिँ हरिशर हरिशर भने, त्यहाँ त एउटा के जैसी थर गरेका एकजना जवान छन् जो प्रहरी नै भन्न रुचाउँदैन होइन, त्यस्ता खालको एउटा स्वभाव भएका व्यक्ति पनि रहेछन् त्यहाँ. अनि त्यहाँ खगेन्द्र भन्ने अर्को चाहिँ हुन्थ्यो, त्यहाँ हलदार हुन्थ्यो, विभिन्न चाहिँ उहाँहरू चाहिँ म सुत्दा पनि मेरो गीत बजाएर, मोबाइलमा मेरो गीत बजाएर चाहिँ उहाँहरू सुनिरहनु रहेछ र तपाईँको गीत हेर्दैछौँ हामी भन्नुहुन्थ्यो. र म त्यहाँ साङ्गीतिक जुन नै हिरासतमा परेँ त्यहाँदेखि साङ्गीतिक वातावरणमै टुङ्गियो. हिजोको दिनसम्म पनि, अस्ति चाहिँ बेलुकासम्म पनि मेरो साङ्गीतिक चाहिँ यात्रामै यो चाहिँ दुःख पीडा त आफ्नो ठाउँमा छ. बन्दी भइसके पछाडि अब त्यहाँ जेल मेल हुन्छ नि त. म त्यो दुःखको विषयमा फेरि पछाडि जोडिन्छु. म एकताल पुण्यजीसँग थोरै जोडिन चाहेँ. हजुर, पुण्यजी जस्तो भनेर सुरुवाती चरणबाटै तपाईँले सबै कुरालाई निहाल्नु भएको पनि छ होइन. अन्त्यमा हरिजीको स्वास्थ्य अवस्थामा अलिकति गडबड देखिसके पछाडि तपाईँ अझ आत्तिए जस्तो पनि देख्यौँ हामीले. हरिजीलाई हिरासत मुक्त गराउनुपर्छ भनेर विभिन्न ढुकाहरू तपाईँ ढोकाउँदै जानुभएको थियो होइन. के छ यथार्थ के रहेछ हरिजीलाई भनौँ न, त्यहाँ बिहान 10 बजी ल्याएको मान्छे बेलुका 5 बजेर कटिसक्दाखेरि पनि त्यहाँ फाइल आइपुगेको थिएन, यावत कुराहरू थिए, कस्ता कस्ता समस्याहरू सिर्जना भएका थिए र किन ढिलासुस्ती भयो जस्तो तपाईँलाई के लाग्छ पुण्य सर, अलिकति त्यहाँबाट जोडौँ. होइन, अब समग्रमा पुण्य गौतम चाहिँ एउटा सजिलो मान्छे पनि हो. जो कोहीलाई पर्दाखेरि आपद विपद पर्दा, बरु मलाई पर्दा कम मान्छे आउलान्, म चाहिँ जसको पीडाको पनि सहयोद्धा सहयात्री भनिदिन्छु र मद्दत गर्छु, चाहे जोसुकै होस्, युट्युबर मित्र होस् अथवा अन्य मित्रहरू किन नहोस्. र म सम्झिन्छु ती दिनहरू जतिखेर म हिरासतमा परेको थिएँ अथवा
ममाथि निर्मम साङ्घातिक किसिमको हमलाहरू भएको थियो। त्यतिखेर हरिजी आउनु भएको थियो र उहाँले मेरो पक्षमा आवाज बुलन्द गर्नुभएको थियो। सायद नियतिमा त्यही कुरो निश्चित थियो कि उहाँ पनि फेरि एकचोटि कर्याप ज्याप हुने त्यो खालको यातना यन्त्रणा भोग्ने उहाँको भाग्य रहेछ र उहाँ त्यो ढङ्गले हिरासत पर्नु। सविताजीले सुरुदेखि नै एक ढङ्गले मलाई एउटा दाईको रूपमा एउटा भाइटिका लगाउने योग्य दाई सम्झिनु भएको थियो कि के हो लाउन लाउन भनेर गुहार गरिरहनु भयो। र मान्छेलाई वास्तवमा भन्ने हो भने सुखको बेलामा नसम्झिए पनि हुन्छ, किनभने सुख त मान्छे आफै मात्रै भोग्छ, उसले दुःख सेयर गर्न चाहन्छ। तपाईँले मानवता देखाउने भनेको दुःख परेको बेला, आर्थिक रूपमा तङ्गी थियो, पारिवारिक स्थिति बिजोगमा थियो, सारा बर्बाद डिजास्टर भएको अवस्था थियो र धेरैले हरिजी अब सिद्धिनु भयो, उहाँ खरानी हुनुभयो भन्ठाने। तर यो कुरा ख्याल राख्नुपर्छ कि ग्रिक लोक कथा मिथकमा एउटा प्रसङ्ग छ, एउटा यस्तो चरो हुन्छ फिनिक्स नामको जो खरानीबाट पनि भुरेर उडेर कतै उडान भर्न सक्छ र आफ्नो जिन्दगीको नयाँ क्षितिज उगार्न सक्छ। र आशाका किरणहरू मरिसकेका थिएनन्, दूर क्षितिजमा धिपधिपे जुनकुरी जस्तो उज्यालो उहाँको जीवनमा रोशनी कतै देखिएको थियो। र यो बिचमा कुनै एकदमै भावुक कुरा नगरिकन भन्दा, लास्ट दिनमा सविताजीले हरिजीमा मुटुको समस्या देखिएको, उहाँलाई धेरै समस्या परेको, खाना नरुचेको, निन्द्रा नलागेको आदि इत्यादि बयान गर्नुभयो। त्यसपछि मलाई लाग्यो हरिजीलाई के मर्न दिने, उहाँ त हिरासतभित्र डिप्रेसन होला के होला, मान्छे हो, भावुक हुनुहुन्छ, कलाकार मान्छे जे पनि हुनसक्छ भनेर ममा एउटा मानवीय संवेदना आयो। म यो भनिरहँदा हरिजीप्रति मेरो कुनै उत्पात कुनै स्नेहको भेल भएको पनि होइन र उहाँसँग मेरो शत्रुता भाव त कहिले छँदै छैन। म एउटा तटस्थ भावमा एउटा मानवता लिएको मान्छे हो र मैले तपाईँलाई के निवेदन गरौँ भने, जस्तो उहाँ दुःख विपदमा हुनुहुन्थ्यो, मान्छेका जीवनमा आफ्ना फ्यामिलियर म्याटरमा गल्तीहरू हुन्छन्, हर कसैको हुन्छ र उहाँले प्रतिमाजीलाई न्याय दिनुहुन्छ मलाई विश्वास छ। आज पनि महिला आयोगमा गएर उहाँले स्पष्ट कुरा गर्नुभएको छ र त्यहाँको आयोगको अध्यक्ष सदस्यहरूसँग पनि उहाँले प्रतिमाजीको बच्चाको अर्थात् उहाँको आफ्नै मुटुका टुक्रा जस्ता दुई बच्चालाई जन्म दर्ता गरिदिने र प्रतिमाजीलाई न्याय दिने कुरोको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र उहाँले गर्नु पनि हुन्छ र त्यसमा ढिलाइ गर्नु हुँदैन भन्ने मान्यता हो। किनभने प्रतिमा कानुनी कागजी हिसाबले भलै शान्ति देवीजीसँग उहाँको सम्बन्ध छ, सविताजी यही हुनुहुन्छ, उहाँसँगको सम्बन्ध चाहिँ व्यवहारिक सम्बन्ध हो, त्यस कारण भोलि के होला देखा जाएगा अर्को कुरा हो। तर व्यवहार त उहाँहरूको विवाहबारी भए पनि कानुनले चिन्ने वैधानिक सम्बन्ध प्रतिमाजीसँग अथवा सविताजीसँग भन्दा शान्ति देवीजीसँग हो। अब जहाँसम्म उहाँको फ्यामिली म्याटर त्यसको प्रवेशै नगरौँ, किनभने मान्छेका आफ्ना जिन्दगी हुन्छन्, उहाँको समस्या उहाँले सुल्झाउने हो, किनभने उहाँ आपद विपदमा पर्दा अरूले त कतिले खुच्चिङ बजाउँछन्, कतिले सकेको मद्दत गर्छन्, तर मूल समस्याको धरोहर अथवा समाधानको पाटो भनेको उहाँहरू नै हो। त्यहाँ अनेक आयामहरू थिए, म त तपाईँलाई प्रष्ट भनौँ, हरिजीको बारेमा मैले वास्तवमा उहाँ त्यो बेलामा सिडिओ अफिसमा आउनुभएको थियो, अब फरक के भइदियो भने म आफै पनि पक्राउ परेँ, हिरासतमा परेँ 5 दिन, उहाँलाई हत्कडी लगाएर ल्याउँदा मलाई पनि त्यहाँ ल्याएको थियो, हामी कैदी कैदीको रूपमा अथवा बन्दी बन्दीको रूपमा भेटघाट पनि भएको थियो। इतिहासको यस्तो विचित्र संयोग पनि हुन्छ, सिडिओ अफिसमा देखादेख भयो, अब म पनि पुलिसको नियन्त्रणमा, उहाँ पनि पुलिसको नियन्त्रणमा, हेराहेर मात्रै भयो, अब त्यहाँ कसले के गर्न सक्ने होइन। अन्ततगत उहाँलाई धरौटीमा बिहा गर्ने निर्णय सरकारले गर्यो, सिडिओ कार्यालयले गर्यो र उहाँ अहिले मुक्त हुनुभएको छ र उहाँको आफ्नो पर्सनल समस्याहरू उहाँले सल्टाउनुपर्छ। प्रतिवादीलाई दिने न्याय, उहाँका आफ्ना सन्तानलाई दिने न्यायको पक्षलाई सबभन्दा पहिला सोझ्याउनुपर्छ र मलाई आशा छ हरिजीको जुन एग्रेसिभ नेचर छ त्यो मेरो पनि छ एग्रेसिभ एकदम, यसलाई हामी दुवैले अलिकति न्यारो डाउन गर्नुपर्छ। एग्रेसिभनेस चाहिँ कस्तोमा हुनु पर्यो भने देशघाती गद्दार अपराधी भ्रष्टाचारी यस्तोमा हुनु पर्यो, तर यो देश कस्तो हो भने आतंकवादको सृजना गर्ने, देशद्रोहको बिउ रोप्ने मान्छे फोक्का फाल हिँडिरहेका छन्,
ज्यान मार्ने उद्योगमा संलग्न भएको मान्छे मन्त्री भएको दृश्य पनि तपाईँले देख्नुभयो प्रदेशतिर. त्यसकारण यहाँ चोरना चौतारा साधुवा सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ. जहाँसम्म मलाई लाग्छ, अब जेलैमा हो जेलैमा चरी जेलैमा भने जस्तो थियो, चरो जेलमा थियो, अब चरो अहिले आकाशमा उडान भइरहेको छ. यही नै म अलिकति सविताजीसँग जोडिन चाहे. यो भित्री कुन्ठा कहाँ फुकाउँ कहाँ फुकाउँ भनेर एउटा अतालिनु पर्ने अवस्था थियो. श्रीमान पनि हिरासतमा होइन, तपाईँको दौडधुप बच्चा च्यापेर कहिले पता जा, कहिले सरकारी वकिल कार्यालय होइन, कहिले भनौँ एउटा घुमिरहनु पर्दाखेरि त्यो भित्री एउटा आफ्नो कानो छुटेर आउँछ होइन. मान्छेलाई खुसी हुँदा सबै कुरा पुगेको बेला त्यस्ता दिनहरूको कल्पना मान्छेले गर्दैनन्, तर यथार्थ भोग्दै जाँदाखेरि त्यस्ता दिन पनि आउँदा रहेछन् होइन. कतिको दुःख भोग्नुभयो अथवा भनौँ न के कस्ता समस्याहरू सिर्जना भयो यो 20-21 दिनको दौडानमा, अलिकति दर्शकलाई सेयर गरिदिनु. सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँले भनेको एकदमै सही हो होइन. यस्ता दिन आउलान् भन्ने त कहिले सोचेको पनि थिएन होइन, कहिल्यै परेको पनि थिएन. सर्वप्रथम त म सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि हर हमेसा साथ दिने चाहिँ तपाईँहरू हुनुहुन्थ्यो. मिडिया कर्मीको रूपमा साथ दिने भनेको होइन, तपाईँहरू एकदमै साथ मिडिया भनेर अब त्यो खिचिरहने होइन, त्यो मिडियाको लागि मात्र नभएर धेरै कुरामा सपोर्ट गर्ने तपाईँहरू हुनुहुन्थ्यो. तपाईँहरूलाई धेरै धेरै पहिला धन्यवाद भन्न चाहन्छु, किनभने परेको बेलामा साथ दिनेलाई चाहिँ होइन मान्छे चिन्ने अवसर पनि परेकै बेलामा थाहा पाइन्छ भन्ने कुरा चाहिँ एकदम सही हो. क्या सुख परेको बेला त सबैजनाले होइन अब के छ कसो छ भन्ने होइन, अब साथीभाइहरू धेरै हुने क्या, तर दुःख परेको बेलामा चाहिँ असली मान्छे चिनिन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई चाहिँ एकदमै फिल भएको छ होइन. अनि अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मिडिया कर्मीको रूपमा. अर्को कुरा पुण्य सर हुनुहुन्छ जसलाई चाहिँ होइन, अब मैले यो पढ्दा पनि के गर्ने होला किनभने मलाई त केही पनि आइडिया छैन होइन. उहाँलाई मैले एकदमै होइन अब गर्दा उहाँले नै धेरै साथ दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने आजको दिनमा हामीले सबैलाई धन्यवाद दिनुपर्छ होइन. अनि अर्को कुरा के छ भने मलाई एकदमै सपोर्ट गर्ने होइन बुद्ध शान्ति नेपालको देशमाया दिदी जसको चाहिँ गुण तिरेर पनि सकिँदैन होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यो चाहिँ एकदमै मनैदेखि होइन हाम्रो रिमा दिदी, मिना दिदी, जो जो पनि हुनुहुन्छ होइन, ज जसको हामीले मैले नाम लिन छुट्याएँ, हजुर विनयजङ बस्नेत, उहाँहरू सबैजनालाई, पवित्र लामा उहाँहरूलाई, हजुर उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन. यो दुःखको बेलामा साथ दिने जो जो हुनुहुन्थ्यो, नाम लिन छुट्याए पनि, किनभने नाम लिन धेरैजनाको नाम लीला नेउपाने दिदी उहाँहरू सबैजना हुनुहुन्छ होइन, धन्यवाद तपाईँले सम्झाइदिनुभयो. किन भन्दा सबैको नाम याद नहुनसक्छ यस्तो बेलामा होइन, उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अर्को कुरा चाहिँ तपाईँले यो होइन यो 21 दिनमा चाहिँ कस्तो फिल गर्नुभयो यत्रो बच्चा च्यापेर भनिरहँदाखेरि, अब तपाईँहरूले बिचमा मेरो एउटा होइन अपडेट पनि लिनुभएको थियो, तिज आएर गयो होइन, हामीलाई त कति दुःख कति दुःख के यस्तो कहिल्यै नपरेको, म त भनौँ न हजुर एकदमै होइन, म त एकदमै के अब के गर्ने अन्तिम अवस्थामा पर्दाखेरि चाहिँ होइन, मैले एउटा के एउटा हेल्पको रूपमा एउटा भनौँ न भगवान्कै उसको रूपमा आउनु भएको चाहिँ देशमा दिदी है, मलाई चाहिँ एकदमै के अब त यसरी हिम्मत हार्नु हुँदैन भनेर एकदमै हौसला दिदी होइन, त अगाडि बढ भन्ने देशमा दिदी होइन, भनौँ न उहाँ हुनुहुन्थेन भने चाहिँ म यो स्टेजसम्म पनि आउन सक्दैन थियो होला, यति ऊसम्म गर्न सक्दैन थियो होला. त्यस्तै अब उहाँहरू पुण्य सरहरू उहाँहरू सबैजना तपाईँहरू होइन यतिजनाको साथ भएर चाहिँ होइन अब बाहिरबाट लड्नुपर्ने कुरा त मलाई केही पनि थाहा थिएन होइन, सबै आइडिया लिँदै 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 गर्न होइन यसरी गरियो कि 21 दिन कसरी कट्यो, कति दुःखमा कट्यो, यस्तो दिन त कहिले पनि के मान्छे घरमा मान्छे मर्दा पनि यति दुःख पर्दैन थियो होला नि, यति दुःख त्यति कष्ट थियो. सानो बच्चा एकचोटि त मेरो बाबु अस्तिको दिन होइन शुक्रबारको दिन फत्रेक फत्रेक परेको पेट दुखे भनेर भुइँमा डल्छ, उतातिर अब होइन वकिल कार्यालय सरकारी वकिल कार्यालय फायर आएन भन्ने होइन, यताको टेन्सन लिनु कि बच्चा खतरे खतरे परेछ यति गर्नु. त्यति बेला सुमित्रा दिदी वकिल सुमित्रा दिदी होइन, त्यस्तै त्यहाँको अर्को दिदीहरू हुनुहुन्छ उहाँको नामहरू नआए पनि तिनजना दिदीहरू देशमाया दिदीकै वकिलहरू उहाँहरूले पनि धेरै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अर्को कुरा चाहिँ के कस्तो हुँदो रहेछ भने होइन, मैले उहाँलाई त्यहाँभित्र टेकुको जेल होस् चाहे दरबार बाह्रको
देखिनुहोस् त्यहाँभित्र मैले यसरी हेर्न राम्रोसँग सकेकै छैन कि यस्तो अब दुःखका कुरा कसरी सेयर गर्ने होइन यसरी पढ्दाखेरि कति कस्तो फिल भयो होला मलाई कहिले पनि त्यसरी नदेखेको कहाँ पुग्नुपर्ने श्रीमान त्यस्तो अवस्थामा पुग्दाखेरि कस्तो फिल भयो होला होइन कस्तो हाम्रो त एकदमै भनौँ न त्यो बयान गरेर भन्नु सक्ने र त्यो दुःखको छेललाई होइन सम्झेर यहाँ भन्नु सक्ने मेरो त अवस्था थिएन कि यति दुःख लाग्थ्यो अझ टेकु परिसरमा पुग्दाखेरि चिसो भुइँमा सुताए भनिरहँदाखेरि होइन विभिन्न उहाँ बिरामी कोभिड भयो विभिन्न बिरामी हुँदाखेरि उहाँलाई कोभिड भयो र फेरि मुटु दुख्यो मलाई यस्तो भयो भन्दाखेरि मलाई कति चित्त दुख्थ्यो होला मलाई त अझ बाबुले त म त हेर्दिनँ भन उसले हेर्न पनि सकेन क्या म हेर्दिनँ हाम्रो बाबालाई किन यस्तो गरे होला म बाबालाई त्यस्तो अवस्थामा हेर्दिनँ भनेर त्यति सानो बच्चाले सुधै त्यसरी भन्यो होइन भनेपछि एकदमै भनौँ न त्यो क्षण भनेको त जिन्दगीमा कहिले पनि नबिर्सिने कालो दिनको रूपमा भन्न चाहन्छु म चाहिँ होइन हेर्न चाहन्छु किनभने अब जे जे हुनुपर्ने अब होइन नभोग्नुपर्ने होइन एउटा खड्ग नै भन्नुपर्छ एउटा कालो दिन भोगेर आइसक्यो भने यस्तो दिन त कसैलाई पनि म त भन्छु यो हिरासतको बसाइ र थुनुवा चाहिँ होइन हाम्रो शत्रु पनि नपरोस् क्या त्यस्तो दिन कसैको पनि नआओस् क्या शत्रुको पनि यो दिन नआओस् भन्न चाहन्छु म चाहिँ एकदमै अनुभव गरेको हिसाबले होइन यत्रो 21 दिनसम्म कस्तो बित्यो होला म माथि होइन त्यो अनुभव गरेको हिसाबले चाहिँ यो दिन चाहिँ कसैको पनि नआओस् भन्न चाहन्छु होइन तपाईँहरूले स्वयंले देख्नु भएको थियो मेरो अवस्था कस्तो भएको थियो केही पनि नलेज नभएको यता जान्छु उता जान्छु यता अब भनौँ न केही आइडिया नभएपछि कता के गर्ने कसो गर्ने एकातिर थुनाभित्र हुनु चाहिँ हेर्दैखेरि कसरी हेर्नु जस्तो होइन बिचरा माया लाग्छ त्यस्तो भएको श्रीमानले त्यसरी त्यहाँभित्र देख्दाखेरि हजुर म केही भनौँ न केही नजानेको मान्छे यो कानुनी बाटोहरू केही नजानेको धेरै हेल्प गर्ने तपाईँहरूकै सबैजनाको साथले गर्दा आज यो दिनसम्म आइयो होइन त्यही भएर म चाहिँ केही पनि भन्न चाहन्न सबैजनालाई धन्यवाद भन्न चाहन्छु अर्को कुरा मैले त्यति बेला पनि भनेको थिएँ क्या प्रतिमाको लागि न्याय प्रतिमाको लागि न्याय अझ धेरैले भनेका छन् क्या अब होइन सविताले होइन हाम्रो उसको भाग खसे अनि ठुलो कुरा गर्छ डी बस्ती भन्छ त्यस्तो कुरा होइन नि त्यो त कानुनले पनि त भन्ने कुरा हो नि त कानुनलाई सबै कुरा थाहा छ कसले कसको भाग खस्यो कसले के गर्यो भन्ने कुरा त कानुनले पनि त छुट्याउने कुरा हो नि त होइन यो कुराहरूलाई नबुझिकन बाहिर बसेर कमेन्ट गर्नुहुन्छ कसो होइन केही उहाँहरूलाई भित्री कुरा केही पनि थाहा हुँदैन क्या बाहिर देखेर कमेन्ट गर्नुहुन्छ मैले त पटक पटक भनेको छु त प्रतिमा यदि खुसी हुन्छ भने म त उहाँलाई छोड्न सक्छु तर उहाँलाई त्यस्तो अवस्थामा परेको छ कि बरु जेलबाट त निकाल्दो भनेर म एकचोटि हार खाएर त्यतिसम्म भनेको थिएँ तपाईँहरूलाई पनि थाहा छ होइन मैले पनि भनेको थिएँ उहाँ दुईवटा बच्चाले पनि न्याय पाउनुपर्छ प्रतिमाले पनि न्याय पाउनुपर्छ बरु मेरो र मेरो छोराले जेसुकै होस् हामी बरु अगाडि बढ्न सक्छौँ होइन तपाईँले न्याय दिनुपर्छ भनेर सुरुवातको दिनदेखि भनिरहँदा पनि यत्रा दिनहरू देख्नु पर्यो होइन यस्तो दुःख भोग्नु पर्यो यति कष्ट भोग्नु पर्यो होइन मान्छेलाई क्या बरु त्यो मान्छेको धन सम्पत्ति डुब्दा त्यति दुःख हुँदैन क्या तर यस्ता काला दिनहरूले चाहिँ एकदमै होइन एउटा भनौँ न एउटा सन्देश पनि लिन पाइने रहेछ एउटा चाहिँ भनौँ न यस्तो पनि आउँदो रहेछ दिनहरू भन्ने एउटा त्यहाँबाट पनि केही पाठहरू पनि सिक्न पाइने रहेछ जस्तो लाग्यो मलाई जिन्दगी भन्ने अलग रहेछ भन्ने कुरा कहिल्यै नभोगेको मान्छेहरूले एकचोटि चाहिँ होइन यो भोगेपछि चाहिँ जिन्दगी भनेको यस्तो पनि मोड आउँदो रहेछ यस्तो पनि हुँदो रहेछ भनेर भोग्ने एउटा ऊ पनि जस्तो लाग्यो कि मलाई म हरिजीसँग थोरै फेरि जोडिन चाहेँ जस्तो तपाईँ त एउटा रियलको जिन्दगीलाई अगालेर अगाडि बढ्नु भएको रियल जिन्दगीमा हिरासत बसाइ तपाईँले त्यहाँ सुनाउनुहुन्थ्यो एउटा मुनिबाट ढल कुदिरहेको छ पानी लिक भइरहेको छ म त्यहाँ माथि सुतेको छु भनेर तपाईँले सुनाउँदै पनि होइन मलाई दर्शकहरूले कतिपयले भनिरहेका छन् हरिजीको अलिकति आवेश पाउने कुरा उहाँको जुन भनाइ शैली आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ स्वीकार नगर्ने भन्ने हिसाबका तर्कहरू पनि राखेका छन् र यतिखेरको अवस्थासम्म आउँदा तपाईँलाई जुन किसिमका मुद्दाहरू परेका थिए त्यो पनि तपाईँले अलिकति दर्शकलाई राखिदिनु होला र प्रतिमाजीले हिजोका दिनमा जुन किसिमको कागजातका कुराहरू उठाउनु भएको थियो तपाईँको सहमति अहिले चाहिँ के भएको छ अथवा तपाईँले आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ आत्मसात गर्दै ती कागजी प्रक्रियाहरू के चाहिँ जस्तो अब जे के लाग्छ भने नि मलाई हिजोको दिनमा जब यो धेरै पनि भएको छैन जस्तो एक महिनाको अन्तरालभित्र एउटा चाहिँ जिन्दगीले एउटा युट्रन एउटा क्राइसिस भयो होइन जिन्दगीमै एउटा लाइफभित्र एउटा क्राइसिस भएको छ यो उथल पुथल केही भएको भने केही व्यक्तिहरू लागि पऱ्यो होइन जसले हरिदासको प्रगति देख्न चाहेन हरिदासीको आवाज बन्द गर्न खोज्यो हरिदासलाई अपाङ्ग बनाउनुपर्छ भनेर लाग्यो अथवा हरिदासलाई दाउमा राखेर केही बेनिफिट गर्न पाइन्छ कि केही कमिसनमा चल्न पाइन्छ कि भनेर पनि लागिपर्ने केही व्यक्तिहरू थिए जो मैले बोलिराख्दाखेरि
दर्शकले पनि बुझिरहनु भएको छ सायद मैले भनिराख्नु पर्दैन होला हैन र अब बाँकी रह्यो कुरो केही युट्युबर साथीहरू जसको लागि म राति 12 बजे पनि उपस्थित हुन्थे जसको लागि जुनै समय पनि म एभाइलेबल हुन्थे मलाई सहज ढङ्गबाट मैले कहिले गुनासो पठिन कि मलाई 1 लिटर तेल हालिदियो भनेर भनिन म त्यस्ता व्यक्ति साथीहरू हुनुहुन्थ्यो त्यही साथीहरूले म प्रति एउटा प्रहार गरेर एउटा फ्यामिली म्याटरमा छिरेर जुन ढङ्ग एउटा आजसम्म यहाँसम्म ल्याइपुर्याए र एउटा दुःख लाग्दो कुरो चाहिँ यति हुँदा पनि यहाँसम्म आइपुग्दा पनि प्रतिमालाई अलिकति पनि रियलाइज छैन आज पनि जुन राष्ट्रिय महिला आयोगमा पुग्दाखेरि केही कुरा त रियलाइज होला नि भने अह त्यो पनि केही कदाचित कहीँ पनि घाउ दुखेन होइन अब मसँग न्याय माग्ने होइन मसँग अब न्याय चाहियो आज न्याय माग्ने भोलि जेलमा खोजिदिनु भयो त प्रति मान्छेले होइन उहाँलाई कसरी खोजी पनि थाहा छैन उसलाई केही उराल्ने व्यक्तिहरू हुनुहुन्थ्यो एकजना लिक गर्ने महिला पनि हुनुहुन्थ्यो एकजना लिक गर्ने पुरुष पनि हुनुहुन्थ्यो त्यसमा होइन त्यस कारणले ती कुराहरू उहाँलाई थाहा थियो या थाहा थिएन यहाँसम्म आइपुग्दा पनि अलिकति रियलाइज भएन अलिकति मन दुखेन अलिकति चित्त दुखेन अनि अर्को एउटा चाहिँ जो चाहिँ लक्ष्मी भन्ने हुनुहुन्थ्यो उहाँले आजभन्दा 9 वर्ष अगाडि मसँग म्युजिक भिडियो गर्नुभएको थियो दुईवटा गाना रेकर्डिङ दुईवटा म्युजिक भिडियो चाहिँ गर्नुभएको थियो म कहीँ तपाईँ अतालले चाहिँ इन्डिया गएर बेपत्त भएर सम्पर्कभन्दा बाहिर भएको पनि होइन म यी सामाजिक सञ्जालभित्र थिएँ अनि ती कुराहरूलाई ल्याएर होइन ती कुराहरूलाई चाहिँ ल्याएर चाहिँ लेनदेनमा ढालिएर ती कुराहरूलाई लेनदेनमा लगेर त्यसलाई चाहिँ अभद्र व्यवहार भनेर जुन भनिएको छ अभद्र व्यवहार पनि एउटा अचम्म लाग्छ जस्तो म डिएसपी साहब मिलन केसीलाई नै फोन गर्दै गएको थिएँ त्यो दिन पनि होइन फोन गर्दै म आफै गएको हुँ तर मलाई एक्कासी त्यहाँ चाहिँ लक्ष्मी खड्का भेटियो राम्रै चाहिँ कुरा मैले उहाँलाई उहाँप्रति केही नराम्रो भनेको पनि थिइनँ केही पनि थिइनँ त्यहाँबाट म चाहिँ कालीमाटी महिला सेलमा पुगेँ महिला सेलमा त्यहाँ गएर प्रब्लम सर्ट आउट भयो हुन्छ अब भोलिदेखि हामी के गर्नुपर्छ गर्छौँ भनेर भनियो त्यसपछि 81 फेरि चाहिँ चाहिँ उसमा चाहिँ परिसरमा ल्याइयो परिसरमा म त्यसपछि म रातमा त्यहीँ मलाई राखियो भोलिपल्ट म्याद चाहिँ थपियो भने चाहिँ अभद्रको कुरा गऱ्यो अभद्रमा पछि फाइल हेर्दाखेरि त्यो अभद्र त त्यहीँ टेकु परिसरमा घटेको घटना भनियो मलाई टेकु परिसरमै घटेको यहाँ फलानु ठाउँमा भनेर भनियो त्यो किसिमको भन्दाखेरि यहाँ त यो फाइल पनि अचम्मसम्म बन्द रहेछ मलाई यी कुराहरू थाहा थिएन मलाई यी कुराहरू भनेपछि यी कुराहरू राख्न पाइन्छ नि किनभने यी कुराहरू मैले भन्न पाउनुपर्छ नि त्यस कारणले खै जेसुकै होस् होइन हिजोको दिनमा जेसुकै होस् तर अलिकति पनि कहीँ अलिकति कहीँ कसैको मन दुखेको देखिँदैन कहीँ त्यहीँ त्यो हुँदैन र अर्को कुरा बाँकी अहिले तपाईँले भन्न पर्दैन त्यो हिरासतका कुराहरू अहिले भन्नुभयो जस्तो त्यहाँ मलाई पत्तै भएन तपाईँको उसमा के अरे दरबार मार्गमा त्यहाँ चाहिँ जुन किङ्स वे चाहिँ उसमा त्यहाँ मलाई पत्तै भएर दरबार मार्गको वृत्तमा चाहिँ त्यहाँ एउटा मैले भने नि जुन दिन म पसेँ त्यो दिनदेखि साङ्गीतिक माहौलमा मैले मेरा पीडाहरू लुकाएर चाहिँ मेरा गीतहरू सुन्न आउनुहुन्थ्यो होइन प्रहरी जवानदेखि लिएर प्रहरीका चाहिँ चौबजारका व्यक्तिहरूदेखि लिएर मेरा गीत सुनाउँथ्यो मैले गीत सुनाउँथेँ त्यहाँ पनि त्यसपछि गएर म आइसोलेसनमा पुगेँ कृतिपुरमा मलाई एकपल्ट चाहिँ मेरो फाइल अब कसरी पाइएन थाहा भएर म पिसिआर गरेपछि फाइलै भेटिएन हरायो अथवा के हो अथवा जाल जेल भयो त्यो मलाई थाहा छैन रिपिट गरेर फेरि पिसिआर गराइयो र पोजिटिभ हो पोजिटिभ भएपछि म उहाँ पुगेँ तपाईँको कृतिपुरमा त्यहाँ पनि धेरै राम्रा चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो त्यहाँ एकजना हवलदार हुनुहुन्छ जो गणेश बहादुर बटाला हुनुहुन्छ फुली त उहाँलाई थपिनुपर्छ उहाँ त्यस्तो एउटा व्यक्तित्व हुँदोरहेछ होइन त्यहाँ उहाँ धेरै चाहिँ राम्रा कुराहरू गर्नुहुन्थ्यो चाहिँ उहाँ मेरो फ्यान चाहिँ हुनुहुँदोरहेछ राम्रा कुरा गर्नुहुन्थ्यो र एउटा चाहिँ त्यहाँ पनि जस्तो अनि अर्को के सिंह चाहिँ भन्ने हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो धेरै त्यहाँ जति प्रहरी जवानहरू हुनुहुन्थ्यो प्रहरी चाहिँ एउटा ओहदाका व्यक्तित्व हुनुहुन्थ्यो उहाँ मलाई आएर चाहिँ तपाईँ जस्तो एउटा सेलिब्रिटी जस्तो मान्छेलाई आज जेसुकै भए पनि हामीले भेट्न पायौँ खुसीको कुरा हो त्यहाँ पनि मैले साङ्गीतिक माहौल बनाएर त्यहाँ पनि चाहिँ हिरासतमा बस्ने व्यक्तित्वहरूलाई मैले गीत सङ्गीत सुनाउँथेँ उहाँहरूलाई गीत सङ्गीत सुनाउँथेँ त्यो एकदम खुसी हुनुहुन्थ्यो उहाँ होइन त्यसपछि गएर बाँकी रह्यो त्यसपछि म त्यो टेकु परिसर टेकु परिसरमा नेगेटिभ चाहिँ भइसकेको छ म त्यहाँ आएँ त्यहाँ आइसकेपछि पनि त्यहाँ पनि जस्तो यो सामेल भन्नुहुन्थ्यो बेलुका 6 बजे सामेल हुन्थ्यो सामेल भइसके पछाडि अनि राष्ट्रिय स्वदेश काम गाउने काउन्ट गर्नुपर्ने 1, 2, 3 काउन्ट गर्नुपर्ने त्यहाँ त धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन
यहाँ पनि त्यो सामेल सके पछाडि अब सक्यो होइन भन्दाखेरि अब मेरा थुप्रै फ्यानहरू हुन्थ्यो त्यहाँ विभिन्न चाहिँ उसमा आउने चाहिँ फ्यानहरू हुनुहुन्थ्यो र त्यहाँ पनि एउटा भित्र चाहिँ चाहिँ प्रहरीमा जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ गार्डको रूपमा हुनुहुन्थ्यो चाहिँ त्यहाँ एउटा हिरासतभित्र उहाँहरू हरिशङ्कर गीत नसुने कहाँ हुन्छ भनेर भन्नुहुन्थ्यो र म त्यहाँ विशेष गरेर त्यहाँ त अझ स्वदेश गानहरू मैले प्रस्तुत गरेँ मेरो आफ्नै गीत लगाएका स्वदेश गानहरू अन्तिम आवसम्म र दुःखको कुरा त्यहाँ चाहिँ तपाईँले भने जस्तै त्यहाँ चाहिँ झन्डै अब चाहिँ सत्तरी बहत्तर चौतर्जना एकदम हुनुहुन्थ्यो ठाउँ एकदम न त्यहाँ एकदम घुम्सिएको ठाउँ थियो अनिखेरि त्यहाँ बेड पुगेन बेड नपुगिसके पछाडि यता साइडमा चाहिँ एउटा जाली जाली गरेको एउटा सिसा जस्तो टेगुमा होइन त्यहाँ थियो अनि त्यहाँ चाहिँ नपुगिसके पछाडि म भुइँमा एक दिन भुइँमा तिन चारवटा त्यो चाहिँ तन्ना जस्तो चाहिँ गर्दाखेरि चाहिँ त्यही हालेर भुइँमा म सुतेँ सुत्दाखेरि तपाईँको राति मलाई एकदम चिसो भएर आयो मलाई चिसो आयो एकदम गाह्रो भयो अनि चाहिँ एकजना चाहिँ भन्नु हरिश त्यहाँ त त्यहाँ यस्तो ढल रसाएर आउँछ भन्नुभयो यसो खोलेर हेर्दाखेरि पुरै त्यहाँ चाहिँ रसाएको त्यो चाहिँ ढल रसाएको गनाउने पानी त्यहाँ म मेरो जिउमा पऱ्यो त्यस पछाडि गएर मैले भोलिपल्टै चाहिँ मेरो मिस्टरलाई अनि मैले मलाई म्याट लिएर आइदिनु है यहाँ मलाई एकदम गाह्रो भयो भने म्याट आयो म्याटले पनि त्यसलाई धान्न सक्ने अवस्था थिएन त्यो त्यहाँ चाहिँ मैले त्यो कष्ट काटेर पनि त्यो दुःख काटेर पनि तर मैले सबैलाई हँसाउने प्रयास गरेँ त्यहाँ सबैलाई दुःख सेयर गर्ने चाहिँ प्रयास गरेँ मान्छेको मुहारमा खुसी कसरी ल्याउनुपर्छ भनेर मैले ती कुराहरू मैले गरिराख्दाखेरि अन्तिम आउँछ सबैलाई कोही काहीँ कसैसँग गुनासो छैन त्यहाँ अझ चाहिँ त्यहाँका डिएसपी चाहिँ नरेन्द्र चन्द हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अशोक सिंह हुनुहुन्छ चाहिँ एसएसपी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जति पनि हुनुभयो मेरा दुःखका जतिसुकै मैले पीडा भएको पनि दुःख त हुन्छ नि हिरासतमा दुःख हुन्छ पीडा हुन्छ चाहिँ मानसिक तनाव हुन्छ चाहिँ होमसिक हुन्छ परिवारको चाहिँ ऊ हुन्छ मैले त भने नि मलाई मेरो पीडासँग पनि मलाई मतलब भयो दुःखसम्म मतलब भयो अहिले पनि मेरो मुटु ढुक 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 चलिरहेको छ त्यहाँ म मेरो हेल्थ ठिक छैन मेरो यो मुटु भक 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 हुन्छ र अनिखेरि म कब्जियत पनि भएको छ मलाई यहाँ एउटा बिचमा एकदम नराम्रो चाहिँ दुखिरहेको अवस्था छ यो अवस्था पनि मलाई त्यो पीडा पनि मलाई पीडा भएन तर मेरो श्रीमतीको पीडा हो मलाई बच्चाको पीडा हो कि म हेर्थेँ टुलु टुलु छोरा कालो भइसक्यो डोराउँदा डोराउँदा श्रीमती टुलु टुलु हेर्ने आउने बिहान आउने बेलुका आउने र यो पीडा अनि म हुँदा त खाना खाँदैन थियो भनेदेखि झन् त्यो अवस्था खाना खाँदैन भनेको विभिन्न तनाव हुन्छ नि एकपल्ट मैले तपाईँले पनि जानकारी गरेको थिएँ बरु हामी यस्तो दुःख पायौँ हामीले बरु तिनैजना गएर नदीमा हाम फालौँ भनेको त्यो पनि याद आयो न कतै केही हुने पो हो कि यी कुराहरू भइराख्दाखेरि दुःख पीडा त त्यहाँ छँदै थियो होइन तर पनि दुःख पीडाका बावजुद सबैका सहयोगले तपाईँहरूका सहयोगले कुनै दाइ जस्तो एउटा व्यक्तित्व हुनुहुन्छ होइन पटकपटक उहाँ यहाँ हुनुहुन्छ साँची हुनुहुन्छ म त्यो व्यक्ति हुँ मैले बोले चाहिँ पुरा गर्छु र उहाँलाई मैले भन्ने गर्थेँ जहिले पनि मैले एउटा ओट बोल्ने गर्थेँ र आज पनि भन्छु र भोलि पनि भन्छु दाइ तपाईँ नआएको थियो तपाईँलाई केही पऱ्यो भनेदेखि तपाईँको गर्दन तल हुन्छ मेरो गर्दन माथि हुन्छ भनेर म भन्ने व्यक्ति यहीँ साँच्चै हुनुहुन्छ म त्यो व्यक्ति हुँ होइन त्यस कारणले म गर्छु पनि त्यस कारणले अनि एग्रेसिभका कुराहरू आए हरिउदासी एकदम आफैभित्र एउटा एग्रेसिभ त्यो एग्रेसिभ भनेको उहाँहरूले जुन बङ्गारा झार्छु भन्ने शब्दलाई आज बनाउँदा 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 त्यसैलाई चाहिँ एउटा चाहिँ एउटा इस्यु बनाउने कुराहरू पनि आएँ म अलिकति एग्रेसिभ हुन्छु म जहाँ अन्याय हुन्छ अत्याचार हुन्छ त्यो ठाउँमा मैले त्यो ढङ्गबाट प्रस्तुत हुन्थेँ तर म त्यो ढङ्गबाट कहिले पनि मसँग पनि मन छ भावना छ भन्ने नै हो भनेदेखि मसँग चौगुणा करुणाका चाहिँ धाराहरू छन् मसँग बुझ्नुभयो नि त्यसरी भनौँ न यो हजुर उतार चढाव त हुँदै गर्छ हजुर सबै कुराहरू छन् दर्शकले देखिरहनु पनि भएको छ मान्छेबाट गल्ती हुन्छन् साना ठुला गल्ती भन्ने कुराहरू रहन्छ तपाईँले आफ्नो गल्तीलाई चाहिँ स्वीकार गर्नुभएको छ कि छैन के छ होइन जस्तो हुनसक्ला म माथि कमी कमजोरी मान्छे हन्ड्रेडमा हन्ड्रेडै हुन्छ भन्ने पनि छैन काहीँ जानेर काहीँ अन्जानमा मान्छेहरूसँग भुल त हुन्छ होइन त्यो भुललाई स्वीकार्नु गल्तीलाई स्वीकार्नु अबका दिनमा नयाँ पाइलाहरू चाल्नु यहाँनिर मेरो कमजोरी भएको थियो भनेर त्यो मान्छेको महानता हो तर एउटा कुरा यो नबुझ्नु कि आज प्रतिमाले चाहिँ न्याय पाउने कुरामा बाल बच्चाले न्याय पाउने कुरामा म पहिला पनि चुकेको होइन सुन्नुहोस् एउटा म एउटा साथीहरूलाई म सुनाउन चाहन्छु यो कुरो युट्युबर साथीहरूलाई विशेष गरेर जसले म न्याय दिलाएँ भनेर छाती फुलाउनन् जसले चाहिँ म एकदम लिड बनेर चाहिँ अर्काका आफ्ना हजारौँ कर्तृत्व लुकाएर हजारौँ अपराधहरू लुकाएर होइन हस्पिटलबाट बहाना पारेर म चाहिँ एउटा म बिरामी भएँ भनेर अनि बाहिर निस्केपछि धम्क्याउने व्यक्तित्व जो आफैभित्र काला कर्तृत्वहरू दसौँ बडा कर्तृत्वहरू बोकेर जसले आफ्नो चाहिँ एउटा एकजना महिला हुन्छ महिला उहाँले आफ्नो घर नसम्हालेर आफ्नो चाहिँ उनीहरू उहाँ चाहिँ एउटा चाहिँ
चल्ने एकजना महिला हुनुहुन्छ, ती व्यक्तिहरूलाई भन्न चाहन्छु, तपाईँका दबाबले होइन, केही युट्युबरका चाहिँ दबाबले होइन, मैले हेरिरहेको हुँ, पालन पोषण गरिरहेको हुँ, सबभन्दा यिनीहरूले एउटा इस्यु बनाएर मलाई हत्याराउन हरियास्त सिद्ध्याउनु पर्छ भनेर जुन प्रतिमाको बहानामा मलाई जुन प्रहार गरे, जुन प्रहार गरिएको छ, त्यो प्रहारले हरि उदासीले प्रतिमालाई न्याय दिन खोजेको होइन। हिजो पनि म तत्पर थिएँ, आज पनि तत्पर छु र भोलि पनि तत्पर छु र होइन, त्यस कारणले मैले गल्तीको महसुस मैले त्यो ढङ्गले चाहिँ म चाहिँ रियलाइज गर्नेवाला छैन, म त्यो चाहिँ गर्दिनँ। होइन होइन उनीहरूले उनीहरूको अगुवाईमा होइन नि, फेरि भन्ला नि मैले भोलि बच्चाको जन्म दर्ता गरेँ, देखिस् त प्रतिमा, देखौ त हामीले गर्दा गर्यो नि, होइन, नेभर नेभर नेभर, कहिले पनि कल्पना नगर्नुहोस्, त्यो होइन। 11 वर्षको बच्चा कसले बना लालन पालन पोषण गरेन, 9 वर्ष अर्को बच्चा छ पालन पोषण गरेन, होइन। यही कुरा तपाईँको घरबेटी प्रतिमा जुन बसेको घरबेटा सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, उहाँले के जवाब दिनुहुन्छ, भाडा कसले दियो, खाना कसले दियो, लाउन कसले दियो, अहिले आएर 2 दिन युट्युबरले साथेर हुन्छ, होइन, अहिलेतिर 2 जना चाहिँ एउटा आफैभित्र कर्तृत्व भएका अपराधी क्रियाकलाप गतिविधि भएका मान्छेहरूले साथ दिएर हुन्छ, हुँदैन। त्यस कारणले त्यो जो व्यक्ति लागेका छन् तिम्रा आफ्ना घर सुधार, आफ्नो चाहिँ आफ्नो मानव खाऊ, आफ्नो बाटोमा हिँड, पटक पटक मैले भनेको छु। त्यस कारण अरूको चिज चर्चा गर्नु जरुरी छैन, अरूको चासो लिनु जरुरी छैन, आफैभित्र काला कर्तुत भएर अरूलाई चाहिँ सिद्ध्याउँछु भन्दा मैले पटक पटक आफै सिद्धिन्छ। त्यस कारणले मलाई अब यो यावत कुराहरू सबै हामीले होइन, मैले कसैको त्यो दर्शकहरूसँग पनि दर्शकहरूले पनि धेरै कुराहरू राख्नु भएको थियो, जुन कुरा अब भनौँ प्रतिमा दिने राखेका कुरामा तपाईँले अगाडि नै पनि एक किसिमको सहमति भइसकेको छ, हामीले पनि देखेका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ, कुनै सर यहीँ हुनुहुन्छ होइन, कुनै सर अन्त्यमा दर्शकहरूलाई तपाईँको तर्फबाट जुन कुरा तपाईँले सुरुदेखि अहिलेसम्म निहाल्नु भएको छ के भन्न चाहन्छु दर्शकलाई? होइन अब जस्तो यो वास्तवमा भन्ने हो भने भयवाद भन्छ के, एउटा अपराध शास्त्रमा एउटा सिद्धान्त हुँदो रहेछ भयवाद, भय सृजना गरेर मान्छेलाई हायतवा बनाउने, मानसिक रूपमा पनि हल्लाउने, विक्षिप्त बनाउने। जस्तो यो कामको अगुवाई देशभक्त प्रतिवाद बनिएको, देशभक्त रक्षक बनिएको, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीबाट हामी कल्पना गर्न सक्दैनौँ। नेपाल प्रहरीको इमेज भनेको, ग्लोबल रेपुटेसन भनेको, संसारमा राम्रो चुनिन्दा प्रहरी अर्गनाइजेसन मध्ये नेपाल प्रहरी पनि हो, यसको यो खालको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ, युएन मिसनमा अब्बल छ। तर इन्भेस्टिगेसनको सवालमा चाहे संघ सभाको होस्, चाहे यहाँ भएका तमाम घटनामा एउटा निर्मला आदि इत्यादिको अपवाद भए धेरै व्यापार नतिजाहरू निकालेको नेपाल प्रहरीले कहीँ, अब त यस्तो डर मार्नु भयो कि मानौ हामी इन्टरभ्यू गरिरहेको छौँ यहाँ खोइ खोइ खै खै भनेर तपाईँको क्यामेरा पनि यताउता गर्न सक्ने, हामीलाई पनि कराब ज्याप बनाउन सक्ने बिना कारण क्या। यस्तो भएपछि यो डेमोक्रेसी ल्याउनुको अर्थ के हो? हामीले रगत पसिना आँसु बगाएर डेमोक्रेसी ल्याएका छौँ। हिजो मलाई पनि झ्याइकोटी पाएर लैयो, तपाईँले देख्नु भएको छ नि, मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भनेर के भनेको थिए, कराप छ्याप बनाएर भ्यानमा हालियो, झ्याइकोटी पारियो, अनि उहाँ टेको लान खोजियो। पछि धन्न एकजना पूर्व मन्त्री एवं हुनेवाला मन्त्री प्रेम आलेज्यूको फोन आयो, रामकुमारीजीलाई गुहार्नु पर्यो, उहाँ त्यहाँ आएर छुटाउनु भयो। मलाई पनि हिजो मध्य रातमा व्यवहारिसी बनाएर त्यसरी छोडियो भन्ने बित्तिकै यो के खालको रिस हो, आवेग हो? मान्छेको स्वतन्त्रता हुँदैन? यत्रो पिएचडी लेभलको मान्छे, आफ्नो दाजु जस्तो मान्छे, उमेरको हिसाबले पनि सिनियर, त केही मान मर्यादा इज्जत त ल छैन छैन। त्यो इन्टरभ्यू सकिएपछि शालीनतापूर्वक ल जाउँ सर तपाईँ ल लानै पर्छ भने पनि तपाईँ जाउँ सर अब यहाँ बसौँ, किनभने केही कुरामा सोधपुछ गर्नु पर्ने हो भने अब के हुन्थ्यो? केही त हुँदैन थियो, त्यो पनि पाइँदैन डेमोक्रेसीमा। पक्राउ पुर्जी दिएर यो कारण तपाईँलाई लगिँदैछ भन्नुपर्छ, बिना पक्राउ पुर्जी बिना कारण झाङ्गल र झुङ्गल मेरो सबभन्दा मन परेको सर्टै घरमै च्यातियो, अब के गर्नुहुन्छ? त्यस कारण घुँडामा चोट लाग्यो। अब एउटा अपराधीलाई जस्तो, कुनै एउटा लुटेरालाई जस्तो, कुनै हत्यारालाई जस्तो कराप झ्याप बनाइएको छ, ध्यानमा हालिएको छ। त्यस कारण म यसको जवाब गृह मन्त्रीज्यू, आवश्यक भयो भने प्रधानमन्त्री र आइजीसँग पनि माग्छु, र मैले मानवाधिकार आयोगमा पनि यो कुरा सोध्छु कि अब हामीले इन्टरभ्यू दिन नपाउने? मलाई त अहिले हुन त म डराउने मान्छे होइन, तर यहाँ जहाँ बसेर खुल्ला ठाउँमा त इन्टरभ्यू गर्नै नहुने हो,
त्यस कारण यो लोकतन्त्रमा यो के भइरहेको छ भन्ने कुरा आश्चर्यजनक छ। र अन्तिममा म के भन्न चाहन्छु भने अब कानुनी प्रक्रियाबाट अगाडि बढ्ने हो। उहाँले प्रतिभाजीलाई न्याय दिलाउँछु, इन्साफ दिलाउँछु, बच्चाहरू मेरा हुन्, मेरो पारिवारिक जिन्दगी उत्तरदायित्व मैले वहन गर्नुपर्छ भनेर जब भनिरहनु भएको छ भने त्यो दायित्व उहाँले वहन गर्नुहुनेछ भन्ने मैले विश्वास दिएँ। म जाँदा जाँदै बोल्छु, जस्तो तपाईँको मैले के भन्दै थिएँ उहाँले भनेका कुराहरूमा, जस्तो प्रहरीले जुन जति एउटा करप झार पार्ने कुराहरू जुन भइरहेको, मैले भोगेका कुराहरू मैले देखेको, जस्तो यो माथि के हुन्छ, माथिल्लो लेभलका व्यक्तिहरूलाई थाहै नहुन्, तल्लै लेभलका व्यक्तिहरू हावी हुने, जस्तो जवानहरू हावी हुँदो रहेछन् त्यहाँ, जसलाई चाहिँ ह्युमन राइट्सको बारेमा जानकारी नै छैन, थाहै छ होइन। र ह्युमन राइट्स भनेको अन्तर्राष्ट्रिय र राष्ट्रिय एउटा मापदण्ड छ, ह्युमन राइट्सको एउटा मापदण्ड छ, त्यो मापदण्ड उहाँहरूलाई थाहा हुँदो रहेछ। र माथिल्लो लेभलका व्यक्तिलाई के पनि थाहा नहुने, जस्तो हिजो पनि जस्तो नरेन्द्र चाहिँ सरले चाहिँ जानुभन्दा भन्दै ती खालका चाहिँ के भन्दा भए र एउटा कुरो, र अनि बिहान मलाई गुनासो, जस्तो नरेन्द्र सरले तपाईँको आफ्नो साधनमा जानुहोस् है भनेर भन्दा भन्दै मलाई अथवा लगाउन जरुरी थिएन नि, भनेपछि तल्लो चाहिँ एउटा प्रहरी चाहिँ उसमा चाहिँ प्रशासनमा चाहिँ जुन तल हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ केही माथिल्लो लेभलका ओहदाका व्यक्तिहरूलाई चाहिँ उहाँलाई चाहिँ केही ट्रेनिङ दिन जरुरी हो कि केही सुझाव दिन जरुरी हो कि उहाँहरूको केही भित्र कमी कमजोरी, यो कमी कमजोरीहरूलाई चाहिँ उहाँले सुधार्न जरुरी ठान्छु कि माथिल्लो लेभलमा थाहै हुँदैन, तल्लो लेभलमा ज्यादती भइरहेको छ, ह्युमन राइट्सको बारेमा जानकार नै भएन, अब अनएजुकेटेड भनौँ भने अहिलेको प्रहरी त्यो तपाईँ नहुन पनि सक्छ होइन। त्यो वर्दीको चाहिँ एउटा माप, एउटा वर्दी किन दिएको त होइन, वर्दीको मर्यादा के, वर्दीको मान के, वर्दीको सम्मान के, हामी पनि सम्मान गर्छौँ नि, वर्दी लागेको प्रहरीलाई हामीले सम्मान गरिरहेका छौँ, इज्जत गरिरहेका छौँ भनेदेखि त्यो वर्दीको उनीहरू दुरुपयोग गरिरहेको देख्छु। ह्युमन राइट्स भनेको के हो त भनेपछि त्यो खालको एउटा व्यवहार, त्यो खालको बोलीचाली आजभन्दा 20 वर्ष अगाडि प्रहरीमा जुन हुन्थ्यो नि त्यो खालको बोलीचाली अझै पनि लागू भइरहेका छन् भनेपछि त्यसमा सुध्रिनु पर्दैन। अहिले 21st सेन्चुरीमा यी कुराहरू अहिले पनि प्रहरीले त्यस्तो खालको व्यवहार गर्ने भनेदेखि के हुन्छ, जस्तो नेताले भन्नु पनि त्यो नेगेटिभ एउटा सेन्स जान्छ होइन, नेगेटिभ म्यासेज जान्छ होइन। हामीले त प्रहरीलाई सल्युट गर्न पाइयोस् न, प्रहरी नेपालको प्रहरी चाहिँ सल्युट गर्न पाइयोस्, सम्मान गर्न पाइयोस्। त्यस कारणले म यो सुझाव चाहिँ दिन चाहन्छु कि प्रहरी प्रशासनमा तलका लेभलहरूमा चाहिँ हेरफेर गरियोस्, त्यसमा चाहिँ के भइरहेको छ ह्युमन करेक्सन गर्नु जरुरी छ, ह्युमन राइट्सको बारेमा मजाले ब्रिफिङ गरिदिनुहोस् तपाईँहरूले, ताकि अर्को कुरो वरिष्ठ वकिलले भनिरहनु भएको छ अहिलेको फौजदारी संहिता गरिबको ढाड सेक्ने, पैसा नहुने मान्छेलाई आपद विपद खेलाउने, धनी मानी पहुँचवालालाई उन्मुक्ति दिने खालको छ भनिन्छ, यदि त्यस्तो हो भने समय क्रम अनुसार त्यसलाई संशोधन गर्नुपर्छ। समय समाजको लागि धन्यवाद, यहाँलाई पनि धन्यवाद, र म यो सम्झाउन चाहन्छु सम्पूर्णलाई फेरि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, र मेरा शुभ चिन्तक दर्शक जो हुनुहुन्छ जसले मलाई यहाँसम्म चाहिँ सहयोग गर्नुभयो, मैले धेरै मलामी कमाएको छु, आज त्यति मात्रै हो, मलाई विश्वास छ भोलि मृत्यु सयमा पुग्दा पनि हजारौँ मलामीहरू मैले कमाइसकिरहेको छु, मलाई कुनै दुःख छैन, कुनै गुनासो छैन, धन्यवाद, नमस्कार।